कार्यक्रमको साथमा कुमारी बैंक सबैका लागि सधैँका लागि, ग्लोबल आइएमई बैंक सबैका लागि बैंक, विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड, लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ, सनराइज बैंक राइजिङ टु सर्भ, हामी सँगसँगै साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार, नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना, प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य, लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity, Progressive Finance Limited, our business is to finance yours, NIBL Ace Capital, managing shares, managing investments. हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको गाउँ सहर जताततै बेग्लै उमङ्ग छ। गएको वर्ष कोरोना महामारीको भय र त्रासमा चाड मनाउन बाध्य भए पनि यो वर्ष भने शहरमा किनमेल गर्ने र गाउँ फर्कनेको भिडले दशैंको रौनक थप बढाएको छ। तर कोरोना संक्रमणको जोखिम पुरै हटि नसकेकाले चाडपर्वमा रमाउने ध्यानमा स्वास्थ्य संवेदनशीलतालाई नबिर्सिन चिकित्सकहरूको सुझाव छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी कोरोनाले शिथिल अर्थतन्त्रलाई दशैंले चलायमान बनाउँदै चालु वर्षमा 20,000 किसानलाई क्रेडिट कार्ड वितरण गरिने र एनआरएनएमा चुनावी सरगमी अध्यक्षमा 3 जनाको दावेदारी लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुस् आजको कार्यक्रम सुरु गरौं। खुसीको लहर र उमङ्गको रौनक लिएर यति बेला हाम्रो घर आँगनमा दशैंको माहौल छाइसकेको छ। मान्ने जनको आशीर्वाद र पारिवारिक सम्मिलनको अवसर जुटाउने दशैं सामाजिक सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण पर्व हो। तर यो चाडसँग आर्थिक पाटो पनि अभिन्न रूपमा जोडिएको छ, जसले आर्थिक व्यावसायिक क्षेत्रमा उत्साह ल्याउँछ र समग्रमा मुलुकको अर्थतन्त्रलाई नै चलायमान बनाउँछ। अहिले चाहिँ सबभन्दा ठुलो कम्पोनेन्ट चाहिँ तपाईको यातायात पाछ हैन। मानिसहरू अब आफ्नो गाउँ जहाँ छ, आफ्नो पोटोली जहाँ छन् त्यही जागिर पाएका छन् भन्ने छैन हैन। उनीहरू पहाडका मान्छे मधेसमा, मधेसका मान्छे पहाडमा, हिमालमा गइरा हुन्छन्। अनि यो चाडबाडमा चाहिँ तपाईको प्राय मान्छे आफ्नो मूली भाटोमा जान्छ हैन। आफ्नो हजुरबा हजुरआमा बा आमा भाटोमा जान्छन्। त्यो जाँदा यो यातायातको खर्च, अझ यो त हाम्रो लोकल भयो भनौँ न, तपाईको कतारमा, साउदी अरेबियामा, मलेसियामा, यो हिन्दुस्तानमा काम गर्ने हाम्रा श्रमिक युवाहरू पनि फर्केर आउँछन् यो बेला। राम्रो लगाउनु र मिठो मसिनो खानु त दशैंको विशेषता नै हो। लत्ता कपडादेखि गरगहना, सवारी साधनदेखि विद्युतीय उपकरण, मर मसलादेखि माछा मासु र फलफुलसम्मको किनमेल पनि यही बेला चम्किने गर्छ। मासुका लागि 30 लाख भन्दा बढी खसी बोका र च्याङ्ग्रा दशैंका बेला खपत हुने अनुमान छ। यस्तै वर्षभरि हुने कुल कारोबारको 40% भन्दा बढी व्यापार यही पर्वमा हुने गर्छ। यसले व्यापारीहरूमा उत्साहसँगै सरकारको राजस्वमा पनि योगदान पुग्छ। परिवहनको साधन, मोटरसाइकल गाडी किन्ने, वासिङ मेसिन किन्ने, फ्रिज किन्ने, माइक्रोवेभ किन्ने हैन। अनि यो भयो। त्यसपछि दोस्रोमा तपाईको यातायात भयो हैन। अब कतिले चाहिँ यो बेलामा यो पनि किन्छन्, यो गरगहनाहरू हैन, सुन चाँदीका हिरा मोतीका गरगहनाहरू पनि किन्छन्। वार्षिक हाम्रो जति खर्च हुन्छ, जुन उपभोग हुन्छ हाम्रो, त्यसको 40% चाहिँ यो दशैं, तिहार, यो म पूजा, नुदया भेन्तुना, छठ, यो जुन शरद ऋतुको पर्व हुन्छ त्यसमा चाहिँ 40% जति खर्च हुन्छ जस्तो लाग्छ मलाई है। अब यसको कुनै अब प्रमाण त छैन। वस्तुत दशैं उपभोगको चाडमा बदलिएको छ। अत्यावश्यक सामग्रीको मात्र होइन, विलासिताका वस्तुको उपभोग हत्तै बढेको छ। यही बेला हुने महँगीको मार अर्कोतिर छ। यो वर्ष त झन् छिमेकी मुलुक चीनबाट सामान आयातमा सकस भएपछि बजारमा लत्ता कपडा लगायतका वस्तुको अभाव छ। अब यो 2 वर्षको कोरोनाबाट जुन गुज्रेका छौँ, त्यो गाह्रो अवस्था, त्यो हिसाबले त अहिले
धेरै नै एउटा हौलासपूर्ण एउटा वातावरण छ र एउटा चाहिँ नि पोजिटिभ र मान्छेहरूको चाहिँ व्यापार वृद्धिमा चाहिँ नि आश धेरै छ अहिले। तर जुन कोभिडभन्दा अगाडिको सालभन्दा त थोरै नै छ। कदम कदाजी जुन पहिला अगाडिको यो 2 साल हो त्योभन्दा चाहिँ निकै आशादायी छ हजुर। व्यापार भनेको त यही 2-4 दिन बच्चाको आइटम छ, त्यही बिक्री भइरहेछ। अब त एकदमै गाह्रै छ, 2-4 दिनमा के होला र हजुरको। गत वर्षभन्दा त यो पालि त ठिकै ठाक छ हजुरको। गत वर्ष त मान्छेहरू त अब धेरै डराएर त गाउँ पनि जानु पाएन, सबै यहीँको यही छ। विभिन्न पेशा, व्यवसाय, अध्ययन वा अन्य कुनै कामले ग्रामीण क्षेत्रबाट सहर पसेकाहरू दसैँ मनाउन आफ्नो गाउँ फर्कने गर्छन्। सामान्य अवस्थामा काठमाडौँ उपत्यकाबाट मात्रै करिब 20 लाख मानिस बाहिरिने गर्छन्। यसले आयको पुनर्वितरण गरी ग्रामीण अर्थतन्त्रलाई समेत चलायमान बनाउने गर्छ। तर हाम्रो जस्तो आयातमुखी अर्थतन्त्र भएको मुलुकमा उपभोगमा धेरै खर्च हुँदा अर्थतन्त्रमा नकारात्मक असर बढी पर्ने अनुमान छ। वर्षको कुल उपभोगको 30% नगदमा हुने खर्च है, घरको बाहेक, त्यो 30% को आधा भन्दा बढी त बाहिरै जान्छ। त्यो गाडी आयात गर्नु पर्यो, विदेशी महँगो रक्सी आयात गर्नु पर्यो, खाद्यान्न आयात गर्नु पर्यो, फलफुल मसला आयात गर्नु पर्यो हैन। त्यसले गर्दाखेरि त्यो खर्चबाट अर्थतन्त्रलाई फाइदा हुनुपर्ने हो। हाम्रो चाहिँ न्यूनतम मात्रै फाइदा हुन्छ। त्यो चुहावट भएर त्यो भारत जान्छ हैन, चीन जान्छ, थाइल्यान्ड, हङकङ, सिङ्गापुर, कहाँबाट ल्याएको सामानहरू त्यतातिर त्यो पैसा गएर हाम्रो अर्थतन्त्रलाई चाहिँ जति पुर्याउनु पर्ने हो त्यति पुर्याउन सक्दैन योगदान चाहिँ। मात्र भनौँ न, यो जीडीपी को 90% भन्दा बढी हाम्रो यो निजी क्षेत्रको उपभोग छ है। अब त्यो उपभोगको भनौँ न आधा भन्दा बढी, जीडीपी को 45 या 50% चाहिँ हाम्रो यी भएको भए त्यसले मात्रै तपाईको आर्थिक वृद्धि दर 1.5 देखि 2% बढाउँथ्यो। अब यहाँ त हाम्रो अनुपात एकदम थोरै छ हैन। 20-30 हजार 30-40 हजार खसी बोका होला। अब अलिअलि आफ्नै घरको चामल चिउरा होला, घिउ तेल आफ्नै अलिअलि थोरै होला, बाँकी त सबै आयातित हो। त्यसले गर्दा हामीले लाभ लिन सक्दैनौँ। जम्मै व्यापार घाटामा जान्छ, विदेशी मुद्राको सञ्चित कम हुन्छ। त्यसले गर्दाखेरि हामीलाई मार पर्छ। यसरी दशैंको सामाजिक सांस्कृतिक सँगै आर्थिक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। तर क्षमता भन्दा बढी खर्च गरी चाडपर्वलाई बोजिलो बनाउने भन्दा पनि गच्छी अनुसार खर्च गरेर दशैंलाई खुसी र मिलनको पर्वको रूपमा मनाउन अर्थशास्त्रीहरूको सुझाव छ। यो थियो दशैं र अर्थतन्त्र सम्बन्धी सामग्री। अबको पालो ब्रेक। ललितपुर भैँसेपाटी स्थित निर्माणाधीन संघीय मन्त्रालयका 24 मन्त्री क्वार्टरको भौतिक प्रगति 63% र वित्तीय प्रगति 50% भएको छ। आगामी वैशाखसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य छ। त्यस्तै सरकारले नेपालमा विदेशी पर्यटक आगमन खुला गरेसँगै पर्यटकीय क्षेत्रहरूमा चहल पहल बढ्न थालेको छ। पछिल्लो 2 साता यता मुलुकका तारे होटलहरूको अक्युपेन्सी समेत 30% ले बढेको व्यवसायी बताउँछन्। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। कृषि विकास ब्याङ्कले करिब 1600 किसानलाई कार्ड वितरण गरेको जानकारी दिएको छ। नेपाल सरकार र राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्कले मुलुकका विभिन्न भूभागका किसानका लागि कार्ड वितरण गरेको जानकारी दिएको हो। किसान र कृषि उपजको कारोबारलाई ब्याङ्किङ प्रणालीमा जोड्ने उद्देश्यले किसानलाई क्रेडिट कार्ड वितरण सुरु गरिएको हो। डिजिटल पद्धतिहरू गाउँघरमा पनि किसानहरूको क्यासलेस सिस्टममा हैन हामी लैजानुपर्छ र यसलाई चाहिँ विद्युतीय प्रणालीसँग आबद्ध गर्नुपर्छ भनेर जुन जिम्मेवारी पाइयो। त्यसपछि हामीले त्यसलाई चाहिँ एउटा चाहिँ सफ्टवेयर निर्माण गर्ने, त्यसको पूर्वाधार तयार गर्ने र हामीले चाहिँ अहिले कमसेकम हामीले 2000 पुगेको छैन, 1500-1600 जति हामीले कार्ड किसानलाई इम्पावर गर्नु पर्यो, मर्चेन्टहरू इम्पावर पर्यो, लिङ्क गर्नु पर्यो, ट्रेनिङ दिनु पर्यो, सिकाउनु पर्यो र उहाँहरूलाई कर्जा कारोबार, भुक्तानी प्रणाली, निक्षेप प्राप्तिको व्यवस्थापन, नगद व्यवस्थापन सबै कुरा हामीले त गर्दै जानुपर्ने भएको हुनाले कोभिडको अहिले महामारीको अब अहिले अलिकति खुकुलो भएको हुनाले अलिकति हामी
प्रभावकारी यसलाई कार्यान्वयन गर्ने पक्षमा गइरहेछौँ। चालु आर्थिक वर्षमा 20,000 किसानलाई कार्ड वितरण गर्ने ब्याङ्कको योजना छ। कार्ड वितरणसँगै उनीहरूलाई त्यसको प्रयोगबारे प्रशिक्षित समेत गराउँदै जानुपर्ने ब्याङ्कको दायित्व छ। त्यसका लागि ब्याङ्कले 30वटा शाखा कार्यालयमा छुट्टै जनशक्ति व्यवस्थापन गरेको जनाएको छ। कम्तीमा 20,000 चाहिँ हामीले चाहिँ किसानहरूलाई विद्युतीय प्रणालीमा यो चाहिँ किसान कार्डमा यसमा चाहिँ सूचना प्रणाली पनि हामीले बजारको सूचनाहरू, मौसमका सूचनाहरू, मूल्यका कुराहरू अनि प्रविधिका कुराहरू पनि हामीले यसमा जोडेको हुनाले यसमा एप पनि राखेका छौँ। नगद प्रवाह पनि गर्न सक्ने, भुक्तानी दिने, भुक्तानी लिने किसानहरूलाई आफ्नो व्यावसायिकताको लागि र आफ्नो निजी अलिअलि सानोतिनो कारोबारको लागि पनि सहजता होस् स्थानीय तहमा भनेर यो कार्यक्रमलाई प्रभावकारी रूपमा हामीले 30वटा कार्यालयमा छुट्टै पनि जनशक्तिहरू राखेर यसको अनि यसले चाहिँ कृषिको पनि रोड म्यापहरू मूल्य श्रृङ्खलामा म्यापिङ गर्ने अनि त्यही समुदाय क्लस्टरहरूमा हामीले चाहिँ किसानलाई पनि किसान कार्डलाई लैजाने भनेर त्यो अहिले क्लस्टर डेभलप गरेर हामी त्यसरी काम गरिरहेका छौँ। यो कार्डको उपयोग किसान, कृषि तथा वन व्यवसायी, कृषि मर्चेन्ट लगायतले गर्नेछन्। ब्याङ्कले आफ्ना अन्य सेवालाई पनि प्रविधि मैत्री बनाउँदै लैजाने बताएको छ। साथै वित्तीय बजारमा उपलब्ध नयाँ प्रविधिहरूको प्रयोग गर्दै ग्राहकलाई सहज र छिटो सेवा दिने उद्देश्य अनुरूप काम भइरहेको बताइएको छ। सबै कुरो एकचोटि हामी कहाँ खाता खोल्यो, हामी कारोबार गरियो भने जस्तो 5-in-1 छ हैन। डिम्याटदेखि लिएर केवाइसीहरू सबै अनलाइन पनि व्यवस्था छ। देश विदेशबाट पनि खाता खोल्ने व्यवस्था छ। अनलाइन बसेपछि सिआसपादेखि लिएर क्रेडिट कार्डका कुराहरू, मोबाइल ब्याङ्किङ एप्लिकेसनका कुराहरू, सबै कुराहरू सुविधाहरू हामीले चाहिँ अनलाइन सिस्टममा 5-in-1 प्याकेज ल्याएको छौँ। यसले व्यापक हामीले चाहिँ यसले माइलेज लिएको छ, खास गरी युवा वर्गहरूमा र सेयर कारोबार गर्नेहरू, सानोतिनो आफ्नो भुक्तानी प्रणालीलाई सजिलो बनाउनेहरू ठुलो सङ्ख्यामा हामीले चाहिँ यस्तोलाई अनलाइन एकाउन्टहरू, अनलाइनमा पनि फिचर्सहरूलाई एउटा केवाइसी अपडेट गरेपछि सबैमा काम लाग्ने गरी इन्टरलिङ्क सिस्टमहरू डेभलप गरेका छौँ। ब्याङ्कले मुलुकभर शाखा र काउन्टर गरी 280 भन्दा बढी स्थानबाट वित्तीय सेवा दिँदै आएको छ। अक्टोबर 23देखि 25सम्म घोषणा गरिएको गैर आवासीय नेपाली सङ्घ NRNA-को 10औं विश्व सम्मेलनमा अध्यक्षका लागि त्रिपक्षीय भिडन्त हुने भएको छ। 9औं विश्व सम्मेलनमा अध्यक्षमा पराजित कुल आचार्यसँग गत सम्मेलनबाट विजयी उपाध्यक्षद्वय डाक्टर बद्री केसी र रविना थापाले प्रतिस्पर्धा गर्ने भएका छन्। आचार्य केसी र थापाले औपचारिक रूपमै उम्मेदवारीको घोषणा गरिसकेका छन्। 3 जना प्रत्याशीले करिब साझा प्रकृतिका मुद्दाहरूको उठान गरेका छन्। नागरिकता, रोजगारीका लागि विदेशिएका नागरिकको हक हित, विदेशबाट लगानी भित्राउन रहेका कानुनी जटिलताको समाधान अध्यक्षका प्रत्याशीले प्राथमिकताका साथ उठाएका छन्। व्यक्तिगत स्वार्थभन्दा मैले अघि पनि भनेको थिएँ, यो संस्थामा लगानी गर्दै गर्दाखेरि संस्थागत रूपमा अथवा संस्थाले लगानी गर्दैन, हामी समूहले लगानी गर्दै गर्दाखेरि यो गैर आवासीय नेपाली साथीहरू अथवा हामीलाई विश्वास गर्ने साथीहरूलाई अझ मुनाफा हुने गरी लगानी गर्ने वातावरण तयार गर्न हामी पहल गरिरहेका छौँ। मैले भनिहालेँ 10 वर्ष अगाडिदेखि गरिरहेका छौँ भने अब त्यसले केही सिकाएको पनि छ। अझ राम्रोसँग सबै संसार गरिरहेका नेपालीहरूलाई लगानी गर्ने वातावरण बनाउनुपर्छ। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने हामी नेपालमा लगानी ल्याउने भन्दै गर्दा हाम्रो नेपालका घर जग्गा जमिनहरू बेचेर पुँजी पलायन पनि भएको छ। त्यसलाई रोक्नुपर्छ भन्ने मान्यता राख्छु म। सहपाठीसँग मिलेर संस्थाका हरेक गतिविधिमा सदैव साथ रहँदै आएको छु। अग्रजहरूको समर्पण, मैत्रीभाव र कार्यकुशलताबाट धेरै कुरा सिक्ने अवसर पाएको हुँदा त्यो अनुभवलाई समेत हाम्रो सङ्गठनको उचाइ वृद्धिमा लगाउनु मेरो कर्तव्य ठानेको छु। त्यसकारण यो संस्थालाई अझ उचाइमा लैजाने चुनौतीलाई मूल नेतृत्वमा रहेर सामना गर्न सक्छु भन्ने विश्वास लिएको छु। महिला राष्ट्रपति भएको देशबाट हामी आफ्नो हरेक सङ्घ संस्थामा महिला अध्यक्ष डिसिजन लेभलमा हुनुपर्छ भन्ने कुरा दाबी पनि गरिरहेका छौँ। अमेरिकाबाट सबभन्दा धेरै पञ्जीकृत सदस्य भएको देश अमेरिका र सबैभन्दा धेरै रिमिटेन्स पठाउने देश पनि अमेरिका र दुःख पर्दा सधैँ सहयोग गर्ने, विश्वलाई सहयोग गर्ने देश अमेरिकामा बस्ने भएको हुनाले र म वासिङटन DC को नजिकमा पनि बस्छु, मेरील्यान्डमा,
र त्यो कारणले पनि हाम्रो वर्ल्ड ब्याङ्कदेखि लिएर धेरै सम्बन्धी कारणहरूदेखि लिएर हामीले चाहिने त्यहाँको कङ्ग्रेसम्यानहरू गभर्नरहरूसँग पनि हामी समन्वय गर्न सक्ने भएको हुनाले हाम्रो देश नेपाललाई सहयोग गर्नलाई अझ धेरै चाहिने त्यहाँनिर नेतृत्व हामी पुग्यौँ भने अझ नेतृत्व र डिसिजन लेभलमा पुग्यौँ भने हामीले काम गर्न पक्कै सक्छौँ। 3 प्रत्याशी मध्ये गत विश्व सम्मेलनमा आफ्नो टिमको व्यवस्थापनमै चुकेको आरोप लागेका आचार्य यसपटक अघिल्लो कमजोरीलाई सुधार गर्न लागि परेका छन्। एनआरएनएका पूर्व अध्यक्षहरूमध्ये अधिकांशले आचार्यलाई समर्थन गर्ने चर्चा बजारमा छ। यस्तै अन्य 2 प्रत्याशी केसी र थापा पनि आफ्नो पक्षमा माहौल निर्माण गर्न लागि परेका छन्। पूर्व अध्यक्षदेखि वर्तमान पदाधिकारी र सदस्यहरूसम्मको समर्थन बटुल्न उनीहरू दौडधुपमा छन्। हामी चाहिँ मेनली एक्सपोर्टमा छौँ होइन। सो सुरुको 4-5 महिना धेरै गाह्रो भयो, हामी केही बेच्न सकेनौँ। तर हाम्रो फ्याक्ट्री चाहिँ रनिङमै थियो। हाम्रो फ्याक्ट्री आई थिङ्क 3-4 दिनको लागि मात्रै बन्द गरेको थियो, हाम्रो रिलायन्स स्पिनिङ मिल्स, किनभने त्यहाँ धेरै कामदारहरू छन्, 3,000-3,500 जति छन्। सो त्यो कोभिडको टाइममा अब उनीहरू पनि डरायो कहाँ जाने कसरी जाने। सो हाम्रो त्यहाँ उनीहरूको बसाइ पनि त्यहीँ छ, हाम्रो लेबर कलोनीहरू त्यहीँ छ। सो फ्याक्ट्री चाहिँ रनिङमा थियो, तर कति माल बनाउने, कति प्रडक्ट बनाउने अनि कता राख्ने त्यस्तो भइसकेको थियो। सो सुरुमा अलि गाह्रो भएको थियो, तर त्यसपछि अलिअलि बिस्तारै इम्प्रुभमेन्टमा नै गयो। अनि लास्ट इयर इनफ्याक्ट लास्ट 12 मन्थ्समा चाहिँ हाम्रो सबै इन्डस्ट्रीमा चाहिँ राम्रै भएको छ। लास्ट इयर चाहिँ हाम्रो स्टक एकदमै बढाएको थियो, तर जसरी फेज वाइज खोल्दै गयो हामी चाहिँ स्टक लिक्विडेट गऱ्यो कि। सो हामीसँग धेरै स्टक हामी राख्दैनौँ। एज अ पोलिसी, एज अ प्रिन्सिपल पोलिसी हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा हामी प्राइसको रिस्क लिँदैनौँ कि आज 100 रुपियाँको आइटम छ, मेबी हामी 1 महिना स्टक राख्यो भने त्यो 120 पुग्ला, हामी त्यस्तो गर्दैनौँ। हामी एभ्री रेटमा सेल गर्छौँ। सो हाम्रो स्टक किपिङ चाहिँ स्टक चाहिँ मिनिमल नै हुन्छ मोस्टली। सो आजको सिनेरियोमा चाहिँ नर्मल लेभल छ सबै, जुन हाम्रो फोरकास्ट अनुसार जे स्टक लेभल हुनुपर्ने त्यही छ। सो एनर्जीमा हाम्रो ठुलो पोर्टफोलियो छ, लगभग हाम्रो पाइपलाइनमा 800 मेगावाटको पोर्टफोलियो छ, सबै हाइड्रो र सोलर मिलाएर जोडेर। त्यसपछि हाम्रो टुरिज्म र रियल इस्टेटमा हाम्रो छँदैछ। होटल अब सकिसक्यो, फाइनल टेस्टिङहरू चलिरहेछ। तिहारतिर खोल्ने हाम्रो प्लानिङ छ होटलमा, 5 स्टार होटल हायत प्लेस भन्ने। अनि हाम्रो रियल इस्टेटमा चाहिँ त्यही होटलको छिमेकीमा एउटा रेजिडेन्सियल टावर पनि छ। एउटा हाम्रो पुरानो 2012देखि बालकुमारीमा छन्, एउटा अन्डर कन्स्ट्रक्सन चाहिँ हाम्रो बानेश्वरमा छन्। अनि अब होपफुली 2-3 महिनामा हामी एउटा अर्को अनाउन्समेन्ट गर्न प्लानिङमा छ। सो 4वटा सेक्टरमा छ हाम्रो। एउटा एग्रिकल्चर, जुन हाम्रो मेन मेरो फादरको चाहिँ फोकस एग्रिकल्चरमा देखिने भयो, त्यसमा माटो ब्रान्ड भन्ने हामी विभिन्न फार्मर्सहरूसँग काम गरेर अनि घरेलु उद्योगहरूसँग काम गरेर नेपाली प्रडक्टहरूको हामी प्रमोसन गर्छौँ। हाम्रो आफ्नो फार्महरू पनि छ झापामा। सबभन्दा गाह्रो सेक्टर चाहिँ एग्रिकल्चर नै छ, तर सबभन्दा इम्पोर्टेन्ट पनि नै एग्रिकल्चर नै हो। अस्ट्रेलिया सरकारले अर्को वर्ष अर्थात् 2022सम्म बाहिरी पर्यटकलाई नभित्र्याउने बताएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्टक मोरिसनले कुशल आप्रवासी र विद्यार्थीहरूलाई अस्ट्रेलिया प्रवेशमा भने उच्च प्राथमिकता दिइने भए पनि अस्ट्रेलियाले अर्को वर्ष 2022सम्म बाहिरी पर्यटकहरूलाई नभित्र्याउने बताउनु भएको छ। गत हप्ता प्रधानमन्त्री मोरिसनले खोप लगाएका नागरिक र स्थायी बासिन्दाहरूलाई पहिलो पटक नोभेम्बरबाट विदेश उडान गर्न अनुमति दिने योजना सार्वजनिक गर्नु भएको थियो। अन्य देशहरूबाट अस्ट्रेलिया प्रवेश गर्नेहरूको यो संख्या दोस्रो विश्व युद्धपछि सबैभन्दा कम हो। विद्युतीय कार निर्माता कम्पनी टेस्लाले पूर्व कर्मचारीलाई 13 करोड 70 लाख अमेरिकी डलर तिर्नुपर्ने भएको छ। पूर्व अश्वेत कर्मचारीमाथि भएको विभेद नरोकेका कारण 13 करोड 70 लाख अमेरिकी डलर तिर्न टेस्लालाई
अदालतले आदेश दिएको हो। लिफ्ट अपरेटर ओबन डियाज नामका पूर्व कर्मचारीलाई सन् 2015 देखि 2016 सम्म विभेद सहनु परेको सन फ्रान्सिस्को संघीय अदालतले ठहर गरेको छ। टेस्लाले अदालतको आदेशलाई आलोचना गरे पनि आफू पनि यस मामिलामा पूर्ण हुन नसकेको टिप्पणी गरेको छ। टेस्लाको फ्रिमन्ट कारखानामा यस्तो विभेद भएको अदालतले जनाएको छ। अदालतको फैसलामा डियाजलाई 13 करोड क्षतिपूर्ति र $69 लाख मानसिक तनाव सहनु परेका कारण कम्पनीले तिर्नुपर्ने उल्लेख छ। हामीसँग डिप्रक्स लघुवित्त सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। डिप्रक्स लघुवित्त वित्तीय संस्था सेवा सुरु गरेको 21औं वर्षमा प्रवेश गरेको छ। यो अवधिमा संस्थाले 71 जिल्लाका सवा 2 लाख नागरिकलाई सेवा दिइरहेको छ। एक सामग्री। डिप्रक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको 20औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शनिबार चितवनमा सम्पन्न साधारण सभाले गत आर्थिक वर्षको मुनाफा र गत वर्षसम्मको सञ्चित मुनाफा रकम समेतबाट चुक्ता पुँजीको 20% बोनस शेयर वितरण गर्ने प्रस्ताव स्वीकृत गरेको छ। बोनस शेयर वितरणपछि संस्थाको चुक्ता पुँजी 1 अर्ब 38 करोड रुपैयाँ पुग्नेछ। साधारण सभाले अन्य घ वर्गका लघुवित्त एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति सम्बन्धी कार्यको अख्तियारी सञ्चालक समितिलाई प्रदान गरेको छ। हाम्रो नाडेब र डिप्रक्सको बिचमा एमओयू पनि भएको थियो। बिचमा हाम्रो नाडेबको र सेयरको चाहिँ 4951 नभएको हुनाले उतापट्टिको चाहिँ साधारण सभाले चाहिँ यसलाई पास गर्न नसक्ने जस्तो आशय दिएको हुनाले हामीले अहिले चाहिँ डिमर्जको लागि राष्ट्र ब्याङ्क पठाएका छौँ। अरू कुनै चाहिँ हाम्रो अन्य संस्थाहरू खोजेर हामीले एजेन्डा पनि राखेका छौँ। खोजेर हामी अर्को संस्था खोजेर मर्जमा जाने चाहिँ प्लानमा छ। हाम्रो चाहिँ सेयर चाहिँ ऊ चाहिँ 4951 थियो भने नाडेबको चाहिँ 70-30 थियो। नाडेबको 4951 नभइकन नगर्ने भनेर त्यो नाडेबको साधारण सभाले चाहिँ एप्रुभल दिएको हुनाले सञ्चालक समितिलाई त्यो अधिकार पनि भएन साधारण सभाभन्दा माथि जानलाई। त्यसको हिसाबमा उहाँले राष्ट्र ब्याङ्क पनि पठाउनु भएको छ। सायद अब राष्ट्र ब्याङ्क त्यो गरिदियो भने हुन्छ पनि होला, तर त्यो कारणले गर्दा रोकिया हो। हाल लघुवित्तले 71 जिल्लामा 124 वटा शाखा मार्फत 2,25,000 ग्राहकलाई सेवा दिँदै आएको छ। कम्पनीले 16 अर्ब 24 करोड रुपैयाँ लगानी गरेको छ। 7 अर्ब रुपैयाँ भन्दा बढी कर्जा सापटी लिएको छ। जगेडा कोषमा 13 अर्ब 4 करोड रुपैयाँ रहेको जनाइएको छ। हामी अहिले 71 जिल्लामा कार्यरत छौँ। हामीले 2,25,000 हाम्रा क्लाइन्टहरूलाई तपाईँको सेवा दिइरहेछौँ। अहिले हामीसँग 124 वटा ब्रान्चहरू छ। यो आर्थिक वर्षमा 18 वटा ब्रान्चहरू थप गरी हामी 2,46,000 विपन्न वर्गका मान्छेहरूलाई सेवा दिन तत्पर छौँ। हामीले यसै वर्षदेखि एसएमएस ब्याङ्किङ, मोबाइल ब्याङ्किङ तथा उनीहरूको माग अनुसारको प्रडक्ट डिजाइन गरेर उनीहरूको आर्थिक अवस्था सुदृढ गर्नलाई हामी योगदान दिँदैछौँ। लगानीमा रहिरहेको रकम 16 अर्ब 24 करोड छ। सदस्यहरूबाट हामीले 6 अर्ब 75 करोड डिपोजिट उठाएका छौँ। कर्जा सापटको रूपमा 7 अर्ब ल्याएका छौँ। चालु आर्थिक वर्षमा थप शाखा विस्तार गरी 75 जिल्लामा सेवा विस्तार गर्ने कम्पनीको योजना छ। कोरोना महामारीले व्यवसाय प्रभावित भई लघुवित्तको सावा ब्याज तिर्न नसकेका सदस्यहरूलाई नेपाल राष्ट्र ब्याङ्कको निर्देशनको अधीनमा रही सहुलियत र छुट दिने जनाइएको छ। यस्तै सहुलियतपूर्ण कर्जालाई पनि लक्षित वर्गलाई प्रदान गर्ने जनाइएको छ। कुनै पनि संस्था नभएको ठाउँमा गाउँमा पुग्नुपर्ने चिज छ। हामी 20 वटा पुग्छौँ। राज्यको नीतिअनुसारै हामी त्यो ठाउँमा पुग्छौँ। त्यसपछि गएर एउटा चाहिँ हाम्रो चाहिँ सिस्टम डेभलप भएको छ, आफ्नो वेमा गइरहेको छ, त्यो जान्छ पनि। हामी हेरिरहेका छौँ कुन ठाउँमा जाने, कुन लोकेसनमा सुरु गर्ने भनेर। सुरुमै एकैचोटि सबै गर्न सकिँदैन, किनभने हाम्रो त लगभग 2,37,000 जति मेम्बर भइसकेको छ। कुनै एउटा लोकेसनबाट हामी सुरु गर्छौँ। राष्ट्र ब्याङ्कलाई चाहिँ हामी फलो गर्छौँ। एउटै ठाउँमा सबैलाई दिन पनि सकिँदैन। त्यसले के ल्याउने भयो भने तपाईँको कोहीको चाहिँ 4-5%मा पाउने भयो, कोहीको चाहिँ हजुरको 12-15% भन्ने हो। त्यही बिचमा द्वन्द्व हुने सम्भावना भयो। त्यसलाई हामी अध्ययन गर्दैछौँ। कहाँबाट सुरु गर्ने, के गरी सुरु गर्ने भने हामी अध्ययन गर्दैछौँ। त्यसपछि हामी राष्ट्र ब्याङ्क उसमा जान्छौँ। जसमा तपाईँको उद्यमशीलता छ ती मान्छेहरूलाई हामीले दिन सक्ने खालका सबै छुटहरू दिएर हामी उहाँहरूलाई रिभाइभ गराउँदै हाम्रो व्यवसायलाई अगाडि बढाउने हाम्रो सोच छ। मोनिटरी पोलिसी थ्रु हामीलाई जुन किसिमको निर्देशन दिएको छ त्यसको आधारमा बसेर हामीले हाम्रा कर्जाग्राहीहरूको हित हुने गरी इन्ट्रेस्ट रेट पनि गतको भन्दा
3% घटाएका छौँ। त्यस्तै उनीहरूलाई हामीले दिनुपर्ने सुविधा बेला बखतमा उनीहरूलाई अप्ठ्यारो परेको बेला, डिसास्टरको बेला अथवा चाहिँ कुनै समस्यामा परेको बेला तपाईँको चाहिँ त्यस्तो समयमा पनि हामीले उनीहरूलाई पुनरुत्थान गर्दै लगिरहेछौँ। डिप्रोक्सले गत आर्थिक वर्षमा 71 करोड 37 लाख रुपैयाँ नाफा कमाएको थियो। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक न्युजका लागि www.arthokoarth.com लगइन गर्न सक्नुहुनेछ। जाँदा जाँदै पुनः एकपटक यहाँहरू सबैको दशैं सुखमय बितोस्। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै सांग्रीला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.